लैजाऊ कालिकाले लैजाऊ कालिका लैजाऊ कालिका यो फुलको बासना लैजाऊ कालिका वन्दे शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्ड दुःखहारिणी स्कन्द माता कात्यायनी कालरात्रि महागौरी तिमी अनिसिद्धिदात्री महागौरी तिमी अनिसिद्धिदात्री हेर हेर कालिका माई हे वन्दे काली माई वन्दे काली माई चौधै भुवन तिम्रै हुन् अर्को हेर हेर फेरि पनि जगतभरि कि हे माता तिमी हौ यी भक्तजनका मनमा तिमी छौ अति शोभित घनघोर वनमा सुन्दर राजा छ सकलका मनमा सुन्दर राजा छ सकलका मनमा हेर हेर दर्शन कालिकाको दर्शन कालिकाको दर्शन कालिकाको धन्य तिम्रो शक्तिलाई
हेर हेर हो करमा त्रिशूल अनि खड्क अरू कति नाश गर्यो महिषासुरहरू तिम्रै ध्यानमा छ यो जीवन सारा छौ हामी शरणमा यो भार उतार हामी शरणमा यो भार उतार हेर हेर तिम्रै शरण तिम्रै शरणमा तिम्रै शरणमा मुक्ति देऊ न कालिका आफ्ना भक्तहरूको उद्धार हेतु हटाउँछौ सबै राहु र केतु तिम्रा लीलाका अनेकौं काव्य कलाका कति सुनाउने ती माला गलाका हेर हेर माला गला भरी गला माला भरी माला खड्ग त्रिशूल काली बनेर दुष्ट जनको सकल नाश गर्यौ तिनीहरूको शक्ति हौ शिवकी अनन्त गुणकी ऐश्वर्य मालिक जगत की जननी ऐश्वर्य मालिक जगत जननी हेर मार्यो असुरलाई भक्त सबै बचाउन
गाउन पाऊँ बाँचुन् चण्ड र मुण्डका तिनी पापहरू तिनासी भक्तजनलाई दियौ छापहरू हजार सूर्यको सरितेज तिम्रो गरिदेऊ कालिका उद्धार हाम्रो गरिदेऊ कालिका उद्धार हाम्रो जगत जननीको तेज हजार तिम्रै शरण देऊ कालिका तिम्रै
बागलुङको सम्माना बागेश्वरको पूर्वमा जङ्गल बागलुङको सम्माना त्यही जङ्गलको बिचमा पर्यो कालिकाको थाना हरि हरि आइदेऊ कालिका आइदेऊ कालिका काली माता को जय, चण्डी काली माता को जय। मन्दिरको उत्तरतर्फ बसेका देउरानी त्यहीदेखि खुदुर्केमा ओर्लने ओरानी पुजारीले नुहाएर गङ्गा नुहाई पुजारीले जल लिई आउँछन् त्यही जलले कालिकाको पूजापाठ गर्छन् हरि हरि गङ्गा सलला गङ्गा सलला कालिकाको महिमाले भरुला पूर्वमा बग्ने काली गङ्गा पश्चिममा काठे खोला पूर्वमा बग्ने काली गङ्गा पश्चिममा काठे खोला दुई नदीको सङ्गममा बस्छन् बागलुङ काली माता हरि हरि बागलुङ कालिका बागलुङ कालिका जगतकी मालिका बागलुङ कालिका
यत्रो भूतलता छनता पनि बस्नु कहाँ कोनीको बस्नु सज्जनका समीप अथवा होस पास काशीजीको बस्नु सज्जनका समीप अथवा होस पास काशीजीको हेर हेर बालुकालीमा हे लैजाऊ सररा लैजाऊ सररा हामीलाई पनि तिम्रै साथ लैजाऊ सररा
कहाँ जाने हो र कहाँ जाने हो र यो भूमिलाई छोडेर यो भूमिलाई धेरै दिनमा आइयो हे कालिकाको दर्शनमा आइयो दर्शन पाइयो दर्शन पाइयो
माताको जय चन्द्र भगवानको जय चन्द्र भगवानको जय हरि हरि चरणमा हरि चरणमा लागिरहोस् यो मन तिम्रै शरणमा। दिदी ल नाश्ता जम्मै कर्मचारी नाचेको सञ्चार
बागलुङ कालिका की बागलुङ कालिका की उताको तयारी गर्नु उताको तयारी गर्नु देखिन्छ उता छ अनि उता पूजाको तयारी के कस्तो गर्नु आदरणीय दर्शनार्थी महानुभावहरू, अहिले तपाईहरू कालिका भगवती गुठीको आधिकारिक फेसबुक पेजबाट कालिका भगवती मन्दिरमा भइरहेको भजन कीर्तनको प्रत्यक्ष अवलोकन गरिरहनु भएको छ। हाम्रो प्रयास छ यहाँहरूलाई यहाँको वस्तुस्थिति नियमित रूपमा अवलोकन गराउने। यसै सन्दर्भमा आज अन्तर्राष्ट्रिय पर्यटन दिवस, विश्व पर्यटन दिवसको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना छ। हामी कामना गर्छौँ शीघ्र देशमा शान्ति सुव्यवस्था कायम होस्। र अहिले कालिका भगवती मन्दिरको प्राङ्गणबाट हामीहरू यहाँहरूलाई देखाइरहेका छौँ कालिका भगवती मन्दिरको साँझको आरती पूजाको हामी प्रत्यक्ष फेसबुक लाइभको क्रममा छौँ। अहिले कालिका भगवती मन्दिरमा साँझको आरती प्रारम्भ हुँदैछ। कालिका भगवती मन्दिरका पुजारी त्यो पूजाको तयारी गरिराख्नु भएको छ र यहाँको परम्परा अनुसार
खड्का जातिका पुजारी रहन्छन् र साँझको आरतीको तयारी भइरहेको छ। परम्परा अनुसार वैदिक विधिपूर्वक कालिका भगवती मन्दिरमा यो साँझको आरती पूजा सुरु हुँदैछ। भर्खरै यसको तयारी यहाँ सुरु गरिएको छ। विक्रम सम्वत 1591 सालमा स्थापना भएको कालिका भगवती मन्दिर तत्कालीन मल्ल राजा नारायण मल्लको समयमा स्थापना भएको मानिन्छ। पाल्पाको सेन दरबारबाट खड्ग समाई आउने चक्रपुहार यहाँका पहिला पुजारी थिए। तिनै चक्रपुहारका दरसन्तानहरू बागलुङका पहरवंशीय खड्काहरू हुन् र तिनै खड्काहरू कालिका भगवती मन्दिरका गुठियारहरू हुन् र तिनै गुठियारहरूले लामो समय कालिका भगवती मन्दिरको सेवाभाव र व्यवस्थापन गर्दै आएका छन् र अहिले पनि कालिका भगवती मन्दिरको नियमित पूजाआजा संरक्षण र व्यवस्थापन तथा प्रवर्धनका लागि कालिका भगवती गुठी व्यवस्थापन समिति सक्रिय रहेको छ। कालिका भगवती मन्दिरको विकास व्यवस्थापन र प्रवर्धनका लागि कार्ययोजना बनाएर विभिन्न प्रयासहरू भइरहेका छन्। अहिले कालिका भगवती मन्दिर नेपाल सरकारले स्थापित 100 धार्मिक पर्यटकीय स्थलहरूमध्येको एउटा प्रमुख धार्मिक स्थल हो। पछिल्लो समय धार्मिक पर्यटकहरूको आकर्षक गन्तव्यको रूपमा रहेको कालिका भगवती मन्दिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरैभन्दा धेरै भक्तजनहरूको श्रद्धा र आस्थाको केन्द्रबिन्दु रहेको छ। धार्मिक रूपमा मात्र नभइकन पर्यटकीय हिसाबले पनि यस मन्दिरले धेरै महत्त्व राख्दछ। आज पर्यटन दिवसलाई जोडेर हामी तपाईहरूलाई यो नित्य पूजालाई पनि जोड्न गइरहेका छौँ। हामीलाई विश्वास छ छिटोभन्दा छिटो विश्वमा शान्ति छाउनेछ र यो कोरोना भाइरस शीघ्र नियन्त्रणमा आउनेछ र हामी पहिलाको भन्दा पनि अझ व्यवस्थित र सुख शान्तिको अवस्थामा खुसीको अवस्थामा रहनेछौँ। छिटो गरौँ न, उहाँहरूलाई छिटो गरौँ, जानेहरूलाई च्याहुन। थोरै ल्याउनु न, थोरै 5-7 ल्याइदिनु, जानेहरूलाई 5-7 ल्याइदिनु न। अहिले साँझको आरतीको तयारी कालिका भगवती मन्दिरमा भइरहेको छ र यो साँझको आरती परम्परा अनुसार सेतो अक्षताले पूजा गर्ने, चन्दन अक्षता श्रीखण्ड फूल रक्तचन्दनले देवीको श्री महाकाली महालक्ष्मी महासरस्वतीको पूजाआजा गर्ने र सङ्गीतमय धुनका साथ मङ्गल धुनका साथ देवीको पूजा गरिन्छ। शङ्ख घण्ट दमाहा खैँचडी मुजुरा बजाएर साँझको आरतीमा यहाँका पुजारी, यहाँका कर्मचारीहरू, यहाँका सम्पूर्ण सेवकहरू त्यो नित्य पूजामा सहभागी हुने गर्नुहुन्छ। निकै महत्त्वपूर्ण तरिकाले यो साँझको र बिहानको आरती पूजा गर्ने गरिन्छ। अहिले भर्खरै भित्र दमाहा बजेको छ, घण्टहरू बजेका छन्, मुजुराहरू बजेका छन्, घण्टहरू बजेका छन् र देवीको साँझको आरती सुरु गरिएको छ।
कालिका भगवती मन्दिरको नियमानुसार भित्रको परिदृश्यहरू हामी यहाँहरूलाई देखाउन असमर्थ छौँ। यद्यपि मन्दिर परिसरबाटै हामी यहाँको साँझको आरतीको यहाँहरूलाई अवलोकन गराइरहेका छौँ। साँझको आरती अवलोकनका निम्ति हामी मन्दिर परिसरमा भक्तजनहरूलाई पनि देख्न सक्छौँ। आरती गर्नुमा वरिपरि पनि सबै बाल्ने व्यवस्था मिलाइन्छ। सबै आरती गर्छन् नि बत्ती गर्नुमा सबै बाल्ने आदरणीय दर्शनार्थी महानुभावहरू, अहिले हामी कालिका भगवती मन्दिर परिसरमा रहिरहेका छौँ। अहिले तपाईहरू कालिका भगवती मन्दिरको आधिकारिक फेसबुक पेज कालिका बागलुङ अफिसियलबाट यो फेसबुक लाइभ हेरिराख्नु भएको छ। साँझको आरतीमा कालिका भगवती मन्दिरका कर्मचारीहरू तथा भक्तजनहरूको सहभागिता हामी देख्न सक्छौँ। विभिन्न व्यक्तित्वहरू कालिका भगवती मन्दिरको यो नित्य पूजामा सहभागिता निम्ति लालायित हुनुहुन्छ, तर परिस्थितिका कारण यहाँहरू आफ्नो घरबाट नै यो पूजामा सहभागी हुनुपर्ने अवस्था आएको छ। हामी कामना गर्छौँ कि सुदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि र निरन्तर उच्च प्रगतिका निम्ति हामी कालिका देवी समक्ष कामना गर्दछौँ।
कालिका भगवती मन्दिरको परम्परा अनुसार अब आरती गर्ने काम अगाडि बढ्दैछ। कालिका भगवती मन्दिर परिसरमा अब आरती बाल्ने आरती प्रज्वलन गर्ने कार्यक्रम छ र यो भित्र पुजारीले भर्खरै सुरु गर्नुभएको छ भने यो मन्दिर परिसरमाबाट पनि भर्खरै यो आरती सुरु गरिएको छ। मन्दिरका मुख्य पुजारी र सहायक पुजारीले भर्खरै आरती गरिराख्नु भएको हामी देख्न सक्छौँ। कालिका भगवती मन्दिरको नियमअनुसार कालिका भगवती मन्दिरभित्रबाट यहाँहरूलाई हामीले यो प्रत्यक्ष जोड्न सकेका छैनौँ। मन्दिर परिसरबाट नै हामीले साँझको आरती यहाँहरूलाई अवलोकन गरिरहेका छौँ। यसबाट पर्न गएको असुविधापछि हामी क्षमा प्रार्थी छौँ र कालिका भगवती मन्दिरमा जुन पुजारीहरूले भित्र आरती सुरु गर्नुभएको छ र मन्दिरको वरपर रहेका 108वटा दियोहरूमा पनि भर्खरै दीप प्रज्वलन गरिएको छ। यहाँको परम्परा अनुसार हरेक साँझ यो आरतीको पूजा गर्ने गरिन्छ र बिहान नित्य पूजा गर्ने गरिन्छ। कालिका मन्दिरका पुजारीले हरेक दिन बिहान पवित्र काली गण्डकीमा स्नान गर्नुपर्ने परम्परा पनि रहेको छ। परम्परा यद्यपि कायम छ र अहिले कालिका मन्दिरमा भक्तजनहरूको सुविधाको लागि समेत कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिले मन्दिर परिसरमै काली गण्डकीको जल ल्याई यहाँ 9 धारा समेत स्थापना गरेको छ। हामी भक्तजनहरूले समेत अब कालिका मन्दिरमा दर्शन गर्दा पवित्र काली गण्डकीको जलले स्नान गरेर देवीको पूजाआजा गर्न सक्छौँ र बिहान 4 बजे काली गण्डकीको नदीमा स्नान गरिसकेपछि पुजारीले नित्य पूजा प्रारम्भ गर्ने गर्दछन् र साँझ 6 बजे साँझको आरती प्रारम्भ हुन्छ। कालिका भगवती मन्दिरको परिसरमा रहेका 108वटा त्यो दियोमा बत्ती बाल्ने क्रम पनि सुरु भएको छ। भित्र पुजारीले आरती गरिराख्नु भएको छ भने मन्दिर परिसरबाट 108वटा दियोहरू बाल्ने काम भएको छ। मन्दिरका पुजारी तथा कर्मचारीहरू यहाँको परम्परा अनुसार वैदिक विधिपूर्वक पूजा गर्ने परम्परा अनुसार एकदम सङ्गीतमय धुनका साथ पूजा भइरहेको छ र यो पूजामा कर्मचारीहरूका साथमा दर्शनार्थी एवं भक्तजनहरूको पनि सहभागिता हामी देख्न सक्छौँ।
भर्खरै आरती पूजा सम्पन्न भएको छ भने अब परम्परा अनुसार कालिका भगवती मन्दिरको उत्तरतर्फ रहेको कौडेली मूर्तिमा यहाँका पुजारीले धूप बाल्ने गर्दछन्, धूप बाल्ने गर्नुहुन्छ। सरी र भर्खरै पुजारी धूप बाल्नको निम्ति यस स्थानमा आइरहनु भएको छ, हामी देख्न सक्छौँ। र यो यहाँको परम्परा हो र यहाँको पूजा परम्परा अनुसार नै भइरहेको छ र परम्परा अनुसार नै हुने गर्दछ। हामी देख्न सक्छौँ कालिका भगवती मन्दिरको उत्तरतर्फ अहिले यो धूप बाल्ने काम भइरहेको छ। अहिले हामी तपाईहरुलाई उत्तरतर्फको ढोकाबाट कालिका देवीको दर्शन गराइरहेका छौं। यी पालाहरू 108 वटा पालाहरू मन्दिर वरिपरि रहेका छन्, जहाँ अहिले दीप प्रज्वलन भइरहेको छ। र अब यहाँको परम्परा अनुसार आरती सम्पन्न भएको छ भने अब देवीको चरणमा धूप राख्ने काम हुँदैछ।
ओम उपनेत मंगलम सर्वजन मंगलालय श्रीमान दिनकरके नवनिर्वाण भक्ष्याति सकाले बहुतु पर्जन्ये पृथ्वी ससाम्ये देशो यन्तो वरयितो वर्मान्नो सन्तुर्योगया अपुत्रा पौत्रिणा सन्तु पुत्रिणा निर्मला सदना सन्तु जीवन्तु सर्वं शतं तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा तद्वारा कथा प्रसंग या पुण्यन्दुसार हरधवला या शुभ्रवस्त्रायुक्ता या पीठावरन्दकरा या शुभपद्मासना या ब्रह्मा शंकर पार्थिवीर्देवै सदा वन्दितं सामान्यपाद सरस्वती भगवती निष्ठस्य जातः कायेन वाचा मनसेन्द्रर्वा बुद्धोन्मनोप्रति स्वागत करोमि जय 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 बनाएर ल्याएको कोही मेरो मेरो पनि छ पहिला दिएको खरा तपाईँको दिएको त्यो हरा अर्को त्यत्रै लेख्छु मैले बनाएको छ किन्दाखेरि कति भन्ने 3000 त भन्नु 3000 त अरे अब उनको भैँडी हाम्रो बजाउने मान्छेलाई थाहा छैन बजाउँछ नि त्यही बच्चा पक्का यहाँ फेरि बार बनाउँछ नि यसलाई एक सेट बनाएर
आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, अहिले तपाईँहरू कालिका भगवती गुठीको आधिकारिक फेसबुक पेज कालिका बागलुङ अफिसियलबाट यो प्रत्यक्ष फेसबुक लाइभ हेरिराख्नु भएको छ। हामीले यहाँहरूलाई यहाँको यथार्थ अवस्था चित्रण गर्ने प्रयास गऱ्यौँ। कति सक्यौँ कति सकेनौँ, तर हाम्रो प्रयास निरन्तर जारी रहनेछ। कालिका भगवती मन्दिरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन र प्रचार प्रसार गर्ने हाम्रो प्रयासमा यहाँहरूको निरन्तर साथ र सहयोग रहने हाम्रो अपेक्षा छ। आज विश्व पर्यटन दिवसलाई जोडेर हामीले कालिका भगवती मन्दिरमा लामो समयपछि अर्थात् 4-5 महिनाको अन्तमा यहाँहरू जहाँ हुनुहुन्छ खुसी र हाँसोको साथ रहनुहोला। यहाँहरूका दिनहरू सुखमय रहून्। सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूको सुख शान्ति समृद्धि र निरन्तर उच्च प्रगतिका निम्ति धेरै धेरै शुभकामना व्यक्त गर्दै भर्खरै आरती पूजा सम्पन्न भएको छ। हेरिदिनुभयो हार्दिक धन्यवाद। यहाँहरूको सुझाव र सहयोगको अपेक्षा गर्दै हामी बिदा चाहन्छौँ। धन्यवाद। नमस्कार। जय बागलुङ कालिका।